नमस्ते सबैमा, आज मेरो रेसिपी हुनेछ नेपालीहरूको अल टाइम फेभरेट चना फ्राई। सर्वप्रथम मैले यहाँ चनालाई रातभरि भिजाएर बिहान कुकरमा एक सिटी लगाएको छु। यसमा मैले अरू केही हालेको छैन, जस्ट बेसार र नुन एड गरेको छु। हजुरहरूले पनि यसरी नै बोइल गर्न सक्नुहुन्छ, एक सिटी मात्र लगाउनु होला। त्यसपछि फ्राई गर्नको लागि एउटा पेन बसाल्ने, पेन तातिसकेपछि तेल एड गर्नुहोस्। तेल तातिसकेपछि प्याज एड गर्नुहोला। यहाँ मैले व्हाइट प्याज युज गरेको छु, किनकि रातो प्याजमा यहाँ के रोग आएको छ भनेर। हजुरहरूले रातो प्याज एड गर्नुभयो भने अझै राम्रो र मिठो हुन्छ। त्यसपछि मैले यहाँ आफ्नो पिरो कत्तिको हान्छु स्वाद अनुसार खुर्सानी पनि एड गरेको छु। त्यसपछि यहाँ मैले प्याजको पात एड गरेको छु। धेरैले प्याजको लसुनको पात एड गर्नुहुन्न, तर मलाई चाहिँ यो गरेको मनपर्छ। हजुरहरूले पनि यो हालेर ट्राई गर्न सक्नुहुन्छ कस्तो टेस्ट आउँछ भनेर। अब यहाँ मैले लसुन र अदुवाको पेस्ट पनि एड गर्दैछु। लसुन र अदुवाको पेस्ट बनाउँदा हजुरहरूले अदुवालाई अलि बढी युज गर्नुहोला। लसुनभन्दा अदुवा अलि बढी हाल्नुभयो भने चना फ्राई गर्दाखेरि अदुवाको स्वाद राम्रोसँग आउँछ र मिठो पनि हुन्छ। यसमा अब हामीले बेसार र जिरा धनियाँको धुलो पनि एड गर्छौँ। एड गरिसकेपछि यसलाई एकछिन राम्रोसँग चलाइदिउँ। मजाले चलाइसकेपछि अब यसमा अघि बोइल गरेर राखेको चनालाई एड गरौँ। अब यसलाई मजाले चलाउनु होला, चलाई पकाउनु पर्छ यसलाई। यसरी फ्राई गर्दै पकाउँदै गर्दा छोपेर पनि पकाउनु होला। 2 मिनट जति छोपेर पकाउनु भयो भने मसलासँग एकदम राम्रोसँग पाक्छ। यो अलमोस्ट पाकी पनि सकेको छ। अब यसमा म स्वाद अनुसार थोरै नुन एड गर्छु, किनकि मैले पहिला नै नुन एड गरिसकेको थिएँ, त्यसैले मैले यहाँ थोरै युज गरेको छु। अब यसलाई मजाले फ्राई गर्नुहोला। एकदमै सिम्पल छ रेसिपी, खासै केही छैन, एकदम मिठो पनि हुन्छ। हजुरहरूले खाजाको रूपमा यसरी यसलाई युज गर्न सक्नुहुन्छ। अन्डासँग र चना मात्र पनि थोरै प्याज र खुर्सानी राखेर खानुभयो भने अझै मजा आउँछ। यहाँ मैले धनियाँ पनि युज गरेको छु थोरै। हजुरहरूले यसमाथि प्याज काटेर खुर्सानी काटेर पनि एड गर्न सक्नुहुन्छ। मैले खासै पिरो नखाने भएकोले मैले यहाँ एड गरिनँ, त्यसैले यहाँ मैले अन्डासँग सर्भ गरेको छु। हजुरहरूले पनि यसरी ट्राई गर्नुहोला र मेरो च्यानललाई माया गरिदिनुहोला। ह्याभ अ नाइस टाइम, बाई बाई।